असहज थिए। कोभिडका वर्षहरू अनिश्चितताको वातावरण थियो। आउँदा वर्षहरू कस्तो हुने हुन् पुरै अन्योल थियो। कैयौं दिन संक्रमण फैलिने डरमा मानिसहरू घरभित्रै बस्न बाध्य भए। स्कुल, कलेज, कार्यालय सबै बन्द भए। व्यापार व्यवसाय बन्द रहे। खाद्यान्नका वस्तु बाहेक अन्य व्यापार खासै हुन सकेन। विद्यार्थीहरूको पढाइ घरबाटै भयो। अनलाइन कक्षाहरूको नयाँ प्रचलन सुरु भयो। घरमै बसी पढाइ भयो अनि घरबाटै अनलाइन परीक्षा पनि। एसएलसी दिने विद्यार्थीहरूले त अनलाइन परीक्षा पनि दिन पाएनन्। स्कुलको पढाइकै भरमा नम्बर हालेर पठाइयो। तर अहिले माहौल अलि फरक भएको छ। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज एट टुडे। कोभिडको महामारी अझै सकिएको भन्न सकिने अवस्था छैन। नयाँ भेरिएन्ट साथ कोभिडले मानव जगतलाई आतंकित पार्न छोडेको छैन। तर पनि सुरुवाती अवस्थामा जस्तो डरको माहौल छैन। विश्वभरि धेरै मानिसले कोभिडको भ्याक्सिन पाइसकेका छन्। नेपाल धेरै भन्दा धेरै जनतालाई भ्याक्सिन दिलाउने विश्वका थोरै देशमा परेको छ। यसबीच रोकिएको विद्यालयको पढाइ पनि सुरु भएको छ अनि लगातार 2 वर्ष हुन नसकेको एसईई को भौतिक परीक्षा पनि सुरु भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण विगत 2 वर्षदेखि सञ्चालन हुन नसकेको एसईई परीक्षा आजबाट सुरु भएको हो। शैक्षिक सत्र 2076-77 सालमा विद्यालयकै आन्तरिक मूल्याङ्कनबाट राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेको थियो। तर यसपटक भने कोरोनाको जोखिम केही घटेपछि विद्यार्थीहरू परीक्षा केन्द्रमै गएर भौतिक उपस्थितिमै परीक्षा दिन थालेका छन्। देशभर पहिलो दिन परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। आजबाट सुरु भएको परीक्षामा राष्ट्रिय परीक्षा बोर्डले तयार पारेको प्रश्नपत्रकै आधारमा विद्यार्थीहरूले निश्चित परीक्षा केन्द्रमै गई 2 वर्ष पहिलेका जस्तै परीक्षा दिएका छन्। 2 वर्ष पहिले एसई परीक्षाका लागि राम्रै तयारी गरेका विद्यार्थीले परीक्षा दिन नपाउँदा निकै दुःख लागेको प्रतिक्रिया दिएका थिए। तर यसपटक भने कक्षा कोठामै बसेर साथीहरूसँगै परीक्षा दिन पाउँदा निकै खुसी लागेको विद्यार्थीहरूले बताएका छन्। यस वर्ष एसई परीक्षाका लागि देशैभरबाट 2007 वटा परीक्षा केन्द्र तोकिएका छन्। यस वर्षको एसई परीक्षामा 5,14,760 परीक्षार्थीहरू सहभागी भएका छन्। नियमित तर्फ 4,88,742 र ग्रेड वृद्धि तर्फ 11,454 जनाले परीक्षा दिँदैछन्। ग्रेड वृद्धि परीक्षा दिने विद्यार्थी भने 2 वर्ष अघिकै हुन्। गत वर्षको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्दा ग्रेड वृद्धिको अवसर भने दिइएको थिएन। 279 प्राविधिक विद्यालयका 14,564 परीक्षार्थीहरू पनि सामेल भएका छन्। एसईमा सबैभन्दा बढी काठमाडौँमा 36,000 र सबैभन्दा कम मनाङमा 29 जना परीक्षार्थीहरू रहेको एसई परीक्षा नियन्त्रक अर्जुन रायमाझीले जानकारी दिनुभयो। बोर्डले 2007 परीक्षा केन्द्र र 1 उपकेन्द्रबाट परीक्षा सञ्चालन गरेको छ। यो वर्ष जापानमा नेपालले सञ्चालन गरेको विद्यालयका परीक्षार्थीहरूले पनि एसई परीक्षा दिएका छन्। आजबाट सुरु भएको एसई परीक्षा वैशाख 20 गते सकिनेछ। साउन 1 गतेबाट कक्षा 11 को शैक्षिक सत्र सुरु हुने भएकाले पनि यसअघि नै नतिजा सार्वजनिक गरिसक्ने बोर्डको तयारी छ। प्रदेश परीक्षा व्यवस्थापन समितिले विद्यार्थीहरूको प्राप्त अङ्क पठाएपछि अन्तिममा त्यसलाई रुजु गरेर नतिजा प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष मासरम शर्माले बताउनुभयो। प्रदेशलाई बोर्डले यस पटक उत्तर पुस्तिका परीक्षण गर्ने र सम्परीक्षणको काम सकेर पठाउने जिम्मेवारी दिएको छ। प्रदेशले बोर्ड प्रदेश कार्यालयको समन्वयमा काम गर्नेछ। प्रदेशमा सामाजिक विकास मन्त्रालयका सचिवको संयोजकत्वमा परीक्षा समन्वय समिति र जिल्लाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला परीक्षा समन्वय समिति समेत रहने व्यवस्था रहेको छ। एसई परीक्षाको इतिहास यस्तो छ। माध्यमिक शिक्षा परीक्षा एसई भनिने यस परीक्षालाई विगतमा प्रवेशिका परीक्षा अर्थात् एसएलसी बोर्ड परीक्षा भनिन्थ्यो। विक्रम सम्वत 1990 मा राणा प्रधानमन्त्री जुद्ध शमशेरका पालादेखि नै यो परीक्षाको सुरुवात गरिएको थियो। एसएलसी परीक्षाका इतिहासलाई फर्केर हेर्ने हो भने राणाले खोलेको दरबार स्कुलको सम्बन्धमा सुरुमा कलकत्ता विश्वविद्यालय र पछि पाटन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी विद्यार्थीहरूलाई एसई परीक्षा दिन लगाइएको थियो। नेपालको इतिहासमा धीर शमशेरका छोरा
खड्क शमशेरले सर्वप्रथम 1936 मा कलकत्ता विश्वविद्यालयबाट एसई परीक्षा दिएका थिए। 1940 मा चन्द्र शमशेरले कलकत्ता विश्वविद्यालयबाट एसएलसी उत्तीर्ण गरे। 1975 बाट कलकत्ता विश्वविद्यालय नभई पाटन विश्वविद्यालयबाट एसएलसी दिन थालियो। 1985 मा काठमाडौँमा नै परीक्षा केन्द्र कायम गरी विश्वविद्यालयले एसएलसी परीक्षा लियो। 1990 सालमा नेपालमै एसएलसी परीक्षा बोर्ड गठन गरी परीक्षा लिन थालियो। नेपालमा पहिलो पटक 1990 कार्तिक 16 गते एसएलसी परीक्षा बोर्ड गठन भएको थियो। नेपालमा एसएलसी बोर्ड स्थापना अघि भारतका विश्वविद्यालयसँग सम्बन्ध लिएर म्याट्रिकुलेसन अर्थात् कक्षा 10 को परीक्षा सञ्चालन गरिन्थ्यो। अझ त्यसभन्दा अगाडि त म्याट्रिकुलेसन परीक्षा दिन भारत नै पुग्नु पर्दथ्यो। धेरै विद्यार्थीहरूले यस परीक्षालाई फलामे ढोका मान्ने गर्दछन्। स्कुले जीवनको निकै महत्त्वपूर्ण रहेको यस परीक्षामा धेरै कम पास हुने गर्दथे। परीक्षामा सहभागी हुनेहरूले यसलाई सुनौलो संसारका रूपमा प्रवेशको खुड्किलो समेत मान्दथे। यो नामसँगै परीक्षा दिने विद्यार्थी मात्र नभएर उनीहरूका अभिभावक, शिक्षक, प्राध्यापक, शिक्षाविद, अनुसन्धानकर्ता आदि सबै उत्तिकै सुपरिचित रहेका थिए। विक्रम सम्वत 2004 सालमा पहिलो पटक 4 जना महिलाले प्रवेशिका परीक्षा दिएका थिए। नेपालमा एसएलसी बोर्ड स्थापना भएपछि परीक्षा दिने प्रथम 4 महिलाहरूमा साधना प्रधान, साहना प्रधान, अंगुर बाबा जोशी र भुवनी सिंह रहेका थिए। विक्रम सम्वत 1990 देखि 2072 सम्म सञ्चालन भएको एसएलसी परीक्षा नेपालको शैक्षिक जगतको एउटा त्यस्तो नाम वा ब्रान्ड बनेको छ। समयको गतिसँगै एसएलसी को नाम परिवर्तन भएर एसईई भएको छ। 2073 सालदेखि एसएलसी परीक्षाको नाम परिवर्तन गर्दै एसई भएको हो। शिक्षा ऐनको 8औं संशोधन 2073 ले विद्यालय शिक्षामा विद्यालयले नियमित रूपमा लिने परीक्षा बाहेक 3 वटा बाह्य परीक्षाको व्यवस्था गरेको छ। पहिलो आधारभूत तह अर्थात् कक्षा 8 को अन्त्यमा लिने परीक्षा र प्रमाणिकीकरणको कार्य हो, जसको व्यवस्थापन जिल्ला तहबाट हुने गर्दछ। दोस्रो माध्यमिक तहको परीक्षा कक्षा 10 को अन्त्यमा लिने परीक्षा हो। यसको व्यवस्थापन र प्रमाणिकीकरणको काम क्षेत्र वा प्रदेशले गर्ने व्यवस्था ऐनमा गरिएको छ। तेस्रो विद्यालय शिक्षा कक्षा 12 को अन्त्यमा लिने परीक्षा ल्याकतको प्रमाणिकीकरण, यसको व्यवस्थापनका लागि शिक्षा ऐनमा केन्द्र अर्थात् राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरिएको छ। शिक्षा ऐनमा कक्षा 10 को अन्त्यमा हुने परीक्षाको व्यवस्थापन क्षेत्र वा प्रदेशबाट गर्ने भनिएको भए पनि अहिलेसम्म सोको व्यवस्थापन गर्ने दायित्व राष्ट्रिय परीक्षा बोर्डले नै पाएको छ। अहिलेको विद्यमान शिक्षा ऐनलाई नै कक्षा 10 र कक्षा 12 को अन्त्यमा लिने दुवै परीक्षाको व्यवस्थापन र प्रमाणिकीकरणको दायित्व राष्ट्रिय परीक्षा बोर्डलाई नै सुम्पिएको छ। कुनै बेला एसएलसी परीक्षालाई आइरन गेट भनिन्थ्यो। एसएलसी परीक्षापछि नै त्यसपछिको पढाइको ढोका खुल्थ्यो। एसएलसीमा आएको नतिजाको भरमा विद्यार्थीहरू कलेज छान्न पाउँथे। अध्ययनको नयाँ ढोका खोल्ने एउटा महत्त्वपूर्ण खुड्किलोको रूपमा हेरिएको यो परीक्षा दिन जाँदा विद्यार्थीहरू निकै आत्तिएका पनि हुन्थे। त्यही एसएलसी अहिले एसईई भएको छ अनि माध्यमिक शिक्षा कक्षा 12 सम्म भएको छ। अगाडिको पढाइको ढोका खोल्ने परीक्षा अब कक्षा 12 को परीक्षा भएको छ। यस्तोमा पुरानै रूपमा एसईई को धङधङी रहिरहनु पर्ने हो या एसईई फेज आउट हुनु पर्ने हो, बहस सुरु भएको केही समय भइसक्यो। शिक्षाको वर्तमान संरचनाले कक्षा 1 देखि 8 सम्मको शिक्षालाई आधारभूत र 9 देखि 12 लाई माध्यमिक तह मानेको छ। आधारभूत तहको अन्त्यमा कक्षा 8 मा र माध्यमिक तहको अन्त्यमा कक्षा 12 को परीक्षा हुनुपर्ने हो। तर 1990 सालदेखि चलि आएको एसएलसी को मोह र परम्परा धान्ने रहरले अझैसम्म जरा गाडेकै छ। हाउबुजी चाहिँ हिजोको निरन्तरता हो। हाउबुजी वास्तवमा बनाउनु पर्ने केही जरुरी नै होइन। त्यो 10 क्लासको जाँच हो, स्कुलले गर्दाखेरि पनि हुन्थ्यो। त एसई भन्दा भन्ने शब्द नै नराखेर त्यसलाई चाहिँ झिक्दिए पनि हुन्थ्यो। शिक्षा मन्त्रालयले जानिकन त्यो हिजोको हाउबुजीलाई निरन्तरता दिने किसिमको रहर गरिया हो। अब फेरि शिक्षा नीतिमा के गरिदियो भने त्यो चाहिँ प्रदेश तहमा जाने भन्दा भन्ने किसिमको गरिदियो। त्यसो हुँदाखेरि अब कमजोर हाउबुजी छ। अब त्यो एउटा प्रदेश र अर्को प्रदेशको बीचमा समानता के हो अथवा फरक के हो भन्ने दृष्टिकोणबाट हेऱ्यो भने फेरि पनि अप्ठ्यारो पर्ने स्थिति छ। त्यसले हाउबुजी बोक्नुपर्ने परिस्थिति चाहिँ ठ्याक्कै हुँदैन। विगतमा कक्षा 10 को परीक्षालाई फलामे ढोका भनेर चिनिन्थ्यो। यसलाई भाग्य कोर्ने परीक्षा पनि भनिन्थ्यो। उत्तीर्ण नभएसम्म कलेज स्तरको प्रवेश नै गर्न नपाइने भएकाले आरम्भदेखि आध्यावधिसम्म यसको महत्त्व र गरिमा घटेको छैन। आज पनि विद्यार्थी र शिक्षक तथा अभिभावकमा कक्षा 10 को परीक्षालाई लिएर
जस्तो हाउगुजी थियो अझ त्यस्तै रहेको छ। कक्षा 12 सम्मको पढाइलाई माध्यमिक तहको पढाइ भनिए पनि विगतमा कक्षा 10 मा सञ्चालन हुने एसएलसी परीक्षाको परम्परागत मानसिकता अझै हट्न सकेको छैन। कर्मकाण्डकै लागि सञ्चालन गरिएको एसई परीक्षा प्रति अझै डर त्रास यथावत नै रहेको छ। परीक्षार्थीहरूलाई डर र करले होइन, परीक्षा दिउँ भन्ने वातावरणमा परीक्षा हुनुपर्छ, तर यस्तो अझै विकास भने हुन सकेको छैन। अझै यति दिनपछि परीक्षा छ भनेर हल्ला फिजाइन्छ। त्यही डर त्रासले पनि परीक्षार्थी केही आत्तिए र सोचे अनुसारको परीक्षामा प्रस्तुत हुन सक्दैनन्। उनीहरूलाई तयारी गर्न दिनुपर्ने समयमा विद्यालय र परिवारबाटै डर र त्रासले उनीहरूको आत्मबल नै कमजोर बनाउने परिपाटी अझै विद्यमान रहेको छ। कक्षा 8 मा जिल्ला स्तरमा र कक्षा 10 मा राष्ट्रिय स्तरमा परीक्षा हुने चलन हाल असान्दर्भिक भए पनि जारी छ। कक्षा 10 र 12 कक्षाको अन्त्यमा हुने परीक्षा पनि पूर्ववत रूपमा सञ्चालित नै रहेका छन्। विद्यार्थीलाई अब अहिलेसम्म हामीले के गरिरहेछौँ भन्दा विद्यार्थीलाई पर्सा र जाँच लिनुपर्छ भन्ने चिन्तन बोकिरहँ। त्यसको सट्टा ड्राइभिङ लाइसेन्समा भने जस्तो भन्नुहोस् न, ड्राइभिङ लाइसेन्समा चाहिँ यो प्रश्न आउँछ भनेर चाहिँ दिया हुन्छ, त्यही प्रश्नको उत्तर उसले चाहिँ थाहा पाउने खोज्ने किसिमको ढङ्ग गर्ने हो भने यो प्रक्रियाले चाहिँ एसईको जाँच दिने हो भने हाउजी पनि हराउँछ। यति क्षमता तिमीसँग भयो भएन, तिमी गरिखाने तिम्रो के हो, विश्लेषण गर्ने क्षमता के हो, सृजनात्मक कुराकानी के हो, यसरी 3-4-5वटा कुराहरूमा चाहिँ तिम्रो आफ्नो क्षमता लेख भन्दा भन्यो भने केटाकेटीहरूले जुन क्षमता आफ्नो छ त्यो कुराकानी लेख्थे, त्यो शिक्षकले सिकाइराख्नु पर्दैन, केटाकेटीले आफ्नो कुराकानी लेख्थे, त्यस्तो खालको गर्यो भने हाउजी पनि हराउँछ, काम पनि अगाडि बढ्छ। कुनै समय थियो कक्षा 10 को परीक्षा नजिकिँदैछ भन्ने सुन्नासाथ विद्यार्थी मात्रै होइन, अभिभावक पनि धेरै डराउने गर्दथे। कक्षा 10 को परीक्षालाई आइरन गेटका रूपमा लिइन्थ्यो। यसलाई सबैभन्दा ठूलो परीक्षाको रूपमा लिँदा सबै यस परीक्षादेखि डराउने गर्दथे। कक्षा 9 सरह कक्षा 10 को परीक्षालाई शिक्षा नीतिले व्याख्या गरिसकेको छ। यसलाई पढाइको एउटा खुड्किलाको रूपमा लिइन्छ, तर पनि अझै हामी यसलाई स्वीकार गर्न सकिरहेका छैनौँ। यता शिक्षाविद भने अन्य परीक्षा जस्तै सामान्य तरिकाले विद्यार्थीहरूले परीक्षा दिनुपर्ने बताउँदछन्। कक्षा 10 को परीक्षालाई भयावह रूपमा नलिन शिक्षाविदहरूको सुझाव छ। अनावश्यक हल्ला फिजाउँदा आज विद्यार्थी अभिभावक पनि कक्षा 10 को परीक्षा प्रति अझै भयभीत हुने गरेका छन्। माध्यमिक शिक्षा परिषदले कक्षा 12 लाई एसएलसी को मान्यता दिएको भए पनि अहिलेसम्म शिक्षाका ऐन नियमहरू पुरानै लागू भइरहेका छन्, जसले गर्दा एसएलसी हटाए पनि कतिपय अवस्थामा कक्षा 10 उत्तीर्ण प्रमाणपत्रहरू काम लाग्ने गर्दछन्। त्यसैले पनि आम नागरिकमा कक्षा 10 को परीक्षालाई लिएर यो बुझाइ अझै रहँदै आएको हुन सक्छ। यसलाई पनि हामी नकार्न सक्दैनौँ। कक्षा 10 को पहिले परीक्षा राष्ट्रिय स्तरबाट हुने गरेकोमा सबैले यसलाई अलि डरका रूपमा लिने गरेको हुनाले पनि यसको प्रभाव अहिले पनि रहँदै आएको भन्दा गलत नहोला। तर कक्षा 10 को परीक्षालाई यही हाउगुजीका रूपमा लिन नहुने र एसई को औचित्य हराउँदै जाने शिक्षाविदको भनाइरहेको छ। सरकारले परीक्षा प्रणाली र शिक्षा नीतिलाई व्यावहारिक बनाउन सके मात्रै यसको अर्थ रहनेछ। परीक्षा प्रणाली र शिक्षा नीतिलाई व्यावहारिक बनाउन नसके एसई सञ्चालन गर्नुको कुनै औचित्य नहुने शिक्षाविद बताउँदछन्। एसईको त केही अर्थै छैन, वास्तवमा अर्थ छैन। किन भने एसई पहिलो कुरो कारण त यो विद्यालय तहको शिक्षा हो भन्दा भन्ने मान्ने हो भने 12 क्लासको जाँच लिएपछि एसई जाँच लिनुपर्छ भन्ने जरुरी छैन। दोस्रो चाहिँ के हो भने अब अहिलेको तहमा प्रदेश तहमा जाँच लिने भन्दा भने प्रश्न यहीँ बनाइदियो र प्रदेश तहले जाँच लियो, भोलिको दिनमा प्रदेशले जाँच लिएला। अब त्यो जाँच लिने पनि कस्तो किसिमको ढङ्गबाट जान सकेदेखि राम्रो होला भनेर विद्यार्थीले न्यूनतम कुरा उपलब्ध गरेन भनेर एकीकृत ढङ्गको प्रश्नहरू जसरी अचेलमा जिआरीमा सोधिन्छ यो खालको चिज सोधेर एउटा तरिका त्यसरी जाँच्यो भनेपछि हाम्रो विद्यार्थीको के क्षमता रहेछ भनेर खोज्न सक्ने सम्भावना हुन्छ। मलाई लाग्छ त्यसरी गर्यो भने यसको औचित्य साबित गर्न सकिन्छ। प्रदेश तहमा जाँदाखेरि प्रदेश तहमा अर्को पनि एउटा सम्भावना के हो भने हाम्रो विद्यार्थीले विश्लेषणात्मक क्षमता हुनुपर्छ, विद्यार्थीमा हाम्रो विद्यार्थीमा सृजनशीलता हुनुपर्छ, हाम्रो विद्यार्थीमा चाहिँ गरिखाने सिप मैले यो जाने भनेर भन्न सक्ने हिम्मत हुनुपर्छ। उसले चाहिँ भोलिको निम्ति पर्ने समस्या यसरी म समाधान गर्छु भन्ने चिन्तन ल्याउन सक्नुपर्छ। यस्तो खालको कुरो हो भने हामीले त्यस्ता प्रश्नका अनुभूतिहरू गराएर त्यहाँबाट पनि अगाडि लाने हो भनेदेखि अनि बल्ल औचित्य साबित हुन्छ। नत्र अहिलेकै ढङ्गबाट जाँच लिनु भन्दा भने त अनावश्यक दुःख मात्रै हो।
पढेका कुरा नै परीक्षामा आउने हुन्। किताबमा आधारित रहेर प्रश्नपत्र बनाइने भएकाले यसलाई डराउनु पर्ने तथा अप्ठ्यारो मान्नु पर्ने केही छैन। एसई परीक्षालाई कुनै डर लाग्दो परीक्षाका रूपमा नलियौं, अन्य परीक्षा सरह एसईलाई लियौं। एसई परीक्षा दिने सबै विद्यार्थीहरूलाई हाम्रो शुभकामना। पछिल्लो समय परीक्षा नियन्त्रण कार्यालयले लिने परीक्षाहरूमा ग्रेडिङ सिस्टम लागू गरिएको छ। पहिले जस्तो विद्यार्थीहरूको यति नम्बर आयो या यति प्रतिशत आयो भन्ने हुँदैन। ग्रेडिङ सिस्टम सुरु गर्दा कसैलाई पनि अगाडि पढ्नबाट नरोक्ने अथवा फेल नगर्ने भन्ने सिद्धान्तको आधारमा सुरु गरिएको थियो। तर अहिले आएर एनजी अर्थात् नो ग्रेडको सिस्टम पनि सुरु भएको छ। एनजी आउनेलाई फेल समान मानिन्छ र माथिल्लो कक्षा पढ्ने बाटो बन्द हुन्छ। के अहिले ग्रेडको अवधारणा सोचे जस्तो लागू भएको छ त? 2071 मक्सिर 25 गते बसेको पाठ्यक्रम विकास केन्द्र तथा मूल्याङ्कन परिषदको बैठकले एसएलसीमा परीक्षा अक्षर ग्रेडिङ प्रणाली लागू गर्ने निर्णय गर्यो। 2071 मा 79 वटा प्राविधिक विद्यालय र 2072 देखि सबै विद्यालयमा यो प्रणाली लागू भएपछि कुनै पनि विद्यार्थीको सर्टिफिकेटमा उत्तीर्ण वा अनुत्तीर्ण नलेखिने भयो। त्यो निर्णयले विक्रम सम्वत 1990 सालदेखि भनिँदै आएको एसएलसी आइरन गेट रहेन। 2073 चैतदेखि स्कुल लिभिङ सर्टिफिकेट एसएलसी को नाम पनि सेकेन्डरी एजुकेसन एक्जामिनेसन एसई भयो। शिक्षा ऐन 2028 संशोधन मार्फत कक्षा 12 सम्मलाई विद्यालय शिक्षा बनाएपछि विगतको एसएलसी एसई भएको हो। 5 वर्षसम्म एसई परीक्षामा अक्षर ग्रेडिङ प्रणाली लागू गरी हेरियो। सर्टिफिकेटमा उत्तीर्ण अनुत्तीर्ण पनि उल्लेख नहुने र अक्षर ग्रेडिङले शिक्षाको गुणस्तर निरन्तर कमजोर बनाएको भन्दै यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गरिएको छ। यस वर्षको एसई परीक्षामा परीक्षार्थीको मूल्याङ्कन यही विधिबाट गरिनेछ। यस्तो छ एसई को नयाँ मूल्याङ्कन विधि। यस वर्षदेखि एसई परीक्षामा सबै उत्तीर्ण भने हुने छैनन्। अब 10 कक्षाको परीक्षा उत्तीर्ण गर्नका लागि न्यूनतम 2 ग्रेड ल्याउनै पर्नेछ। अर्थात् परीक्षार्थीले 35 अङ्क प्राप्त गर्नुपर्नेछ। यसअघि विद्यालय तहमा न्यूनतम 2 ग्रेड नल्याउने विद्यार्थीको अब ग्रेडिङ नहुने भएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहको मूल्याङ्कन पद्धति समान हुने गरी लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गरी न्यूनतम 35 अङ्क भन्दा कम ल्याउनेको ग्रेडिङ नगर्ने निर्णय लिएको हो। सरकारले अहिले महसुस गरेर के गर्यो भनेदेखि अब चाहिँ 35 नम्बर भन्दा कम आयो भनेदेखि ऊ चाहिँ नन ग्रेडेड भन्ने एनजी भनेर नन ग्रेडेड भन्ने चिन्तन ल्यायो। त्यो भनेको नन ग्रेडेड भने फेल हो भनेर शब्द चाहिँ भन्न मन नलागेर नहुने हो। तर त्यो 35 भन्दा कम आयो भने त्यो मान्छे पास भएन भन्ने हो। त्यो किसिमको चलन चाहिँ त्यो अहिले महसुस भएको एउटा मलाई लाग्छ त्यसरी बाटो सुधार्दै गएको छ सरकारले। 35% भन्दा कम अङ्क ल्याउने परीक्षार्थी अब नो ग्रेडिङमा पढ्नेछन्। उनीहरूलाई कुनै पनि ग्रेड दिइने छैन। उनीहरू एसई परीक्षामा अनुत्तीर्ण ठहरिनेछन्। त्यस्ता परीक्षार्थीले पुनः परीक्षा दिनुपर्नेछ। यसअघिको ग्रेडिङ सिस्टमले शिक्षाको गुणस्तर कमजोर बनाएको भन्दै यसलाई यस वर्षदेखि लागू हुने गरी थप परिमार्जन गरिएको हो। कस्तो थियो पहिलेको एसई नतिजा मूल्याङ्कन विधि? पहिले प्रतिशतका आधारमा श्रेणी मापन गरी जसमा 80% भन्दा बढी ल्याउने उच्च श्रेणी, 60 देखि 79% ल्याउने प्रथम श्रेणी, 45 देखि 60% ल्याउने दोस्रो श्रेणी, 32 देखि 45% ल्याउने तेस्रो श्रेणी र 32 भन्दा कम प्रतिशत ल्याउने अनुत्तीर्ण हुन्थे। 2071 सालदेखि लेटर ग्रेडिङको प्रावधान आएसँगै विद्यार्थी र अभिभावक दुवै नतिजामा अल्मलिने गरेका छन्। अहिले नतिजा ग्रेडिङ पोइन्ट एभरेज जीपीएमा प्रकाशन हुन्छ। त्यसलाई बुझ्न निकै मुस्किल हुने गरेको छ। अहिलेको ग्रेडिङ प्रणाली अनुसार नतिजालाई A+, A, B+, B, C+, C, D+, D र E गरी 8 वटा ग्रेडमा विभाजन गरिएको छ। यसअघि यदि कुनै परीक्षार्थीले 3.65 देखि 4 जीपीए ल्याउने अति विशिष्ट A+ अन्तर्गत पर्थे, जुन 90 देखि 100% बराबर हो। त्यस्तै 3.25 देखि 3.60 जीपीए ल्याउने विशिष्ट अर्थात् ए ग्रेडमा पर्दथे, जुन 80 देखि 90% बराबर हो।
2.85 देखि 3.20 ग्रेड ल्याउने विद्यार्थी B+ अर्थात् धेरै राम्रो श्रेणीमा पढ्थे, जुन 70 देखि 80% बराबर हो। 2.45 देखि 2.80 GPA ल्याउने विद्यार्थी B अर्थात् राम्रो श्रेणीमा पढ्थे, यो 60 देखि 70% बराबर हुन्छ। 2.05 देखि 2.40 GPA ल्याउने विद्यार्थी C+ ग्रेड अर्थात् औसत भन्दा माथि पर्छ, जुन 50 देखि 60% बराबर हो। 1.65 देखि 2 GPA ल्याउने विद्यार्थी C ग्रेडमा पढ्थे, जसलाई औसत भनी व्याख्या गरिएको थियो, यो 40 देखि 50% बराबर हो। 1.25 देखि 1.60 GPA ल्याउने विद्यार्थी D+ ग्रेडमा पढ्थे, जसलाई औसत भन्दा तल भनी व्याख्या गरिएको थियो, यो 20 देखि 40% बराबर हुन्छ। 0.85 देखि 1.20 GPA ल्याउने विद्यार्थी D ग्रेडमा पढ्थे र 0.00 देखि 0.80 GPA ल्याउने विद्यार्थी E ग्रेडमा पढ्थे। D र E ग्रेड ल्याउने विद्यार्थीलाई अपर्याप्त र निम्न भनी व्याख्या गरिएको थियो। ग्रेडिङ अनुसार मार्कसिटमा उत्तीर्ण अनुत्तीर्ण पनि नलेखिने हुँदा विद्यार्थीले परीक्षालाई हलुका रूपमा लिन थाले। मुस्किलले कमै मात्र उत्तीर्ण हुने गरेकामा अनुत्तीर्ण हुने संख्यामा कम हुन थाल्यो। ग्रेडिङले विद्यार्थीहरूलाई परीक्षामा फेल भइन्छ, त्यसैले पढ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने मानसिकतालाई शून्य बनाइदिएको छ। विद्यार्थीहरूमा मेहनत गरेर पढ्नुपर्छ, सो विवेकले परीक्षा दिनुपर्दछ भन्ने धारणा अहिले शून्य हुँदै गएको छ, जसका कारण परीक्षामा विद्यार्थीहरूको मौलिकपनामा ह्रास आएको छ। यसले कसरी SE परीक्षाको औचित्य हुन्छ? अहिले त झन् यो ग्रेडिङ प्रणालीले विद्यार्थीहरूलाई परीक्षामा फेल भइन्छ, पढ्नु पर्दछ, मेहनत गर्नु पर्दछ भन्ने मानसिकतालाई शून्य बनाइदिएको छ। हाम्रो विद्यार्थीहरू न अङ्ग्रेजीमा राम्रो लेख्न सक्ने भयो, न नेपालीमा राम्रो लेख्न सक्ने भयो, अङ्ग्रेजी र नेपाली मिलाउँछन्, न केही निकैको भयो भन्दा भन्ने चाहिँ उहाँहरूको अनुभूति हो। त्यो अनुभूतिबाट विचार गर्दाखेरि के देखिन्छ भने यो ग्रेडिङ र निरन्तर मूल्याङ्कनले गर्दा विद्यार्थीहरू क्षमताहीन मान्छेहरू माथि गइरहेको चाहिँ देखिन्छ। तर अब सबै स्कुलको त्यो हालत हो भन्न सकिन्न। केही स्कुलहरूको राम्रो अभ्यास पनि छ, उहाँहरूले चाहिँ कमजोर केटाकेटीहरूलाई सपोर्ट गर्ने व्यवस्था पनि बनाउनु भएको छ, राम्रो केटाकेटीहरूलाई चाहिँ लस्याबास भनेर अगाडि पनि लानु भएको छ, ती केटाकेटीले राम्रो पनि गरिरहेका छन्। तर धेरै जसो औसतन हाम्रो हालत चाहिँ चौपट भएको विश्वविद्यालयको तहमा पनि त्यो देखिन्छ। समाजमा पनि के हो भने पढाएको छ, BA पास गरिरहेछ, MA पास गरिरहेछ भन्छ, तर त्यो पनि थाहा छैन भन्ने किसिमको अवस्था पनि सृजना भएको छ। मार्कसिटमा पास फेल लेखिँदैन, तर ग्रेडिङ मार्फत उनीहरूको स्तर मात्र थाहा हुन्छ। पहिलेको जस्तो स्टार चिन्ह पनि नलाग्ने हुँदा यसलाई हलुका रूपमा लिन थालियो। लेटर ग्रेडिङ प्रणाली उल्टो गतिमा रहेको र केही वर्ष यता शैक्षिक गुणस्तर समेत खस्किएको भन्दै शिक्षाविदहरूले चिन्ता व्यक्त गरिरहेका छन्। शिक्षाविद विद्यानाथ कोइराला ग्रेडिङ सिस्टमको आवश्यकता नहुँदै लागू गरिएको र यसले मुलुकको शैक्षिक स्तर समेत खस्किएको बताउँछन्। केमा कस्तो खालको प्रश्न बनाउने भन्नेले पनि पढ्ने र नपढ्ने प्रश्न पनि हुँदो रहेछ। हाम्रो प्रश्न बनाउने शैली चाहिँ त्यो ज्ञान पक्षलाई बढ्ता ध्यान दिने किसिमको ढङ्ग हो। विद्यार्थीले आफ्नो जिन्दगीसँग जोडेर त्यसको उत्तर लेख्ने किसिमको प्रक्रिया गरिएको भए थियो पढ्न पनि पढ्थ्यो, खोज्न पनि। वा भनौँ न एउटा कुनै प्रश्न दिँदाखेरि फलानु किताबमा यो लेखेको छ, तिलानु किताबमा यो लेखेको छ, यो ठाउँमा यस्तो किसिमको अनुभूति छ, तिम्रो आफ्नो विचारमा के हो, किताबलाई पनि विश्लेषण गर, आफ्नो चिन्तनमा पनि सोच र तिम्रो विचारमा नयाँ कुराकानी के हुन सक्छ भनेर भन्ने खालको प्रश्न सोधिदिने हो भने विद्यार्थीले पढ्न पनि कर लाग्थ्यो, खोज्न पनि कर लाग्थ्यो, विद्यार्थीलाई त्यो नलगिया पनि हो। र अर्को केले पनि अप्ठ्यारो भयो भने अहिले सबै उत्तरहरू यो वस्तुगत ढङ्गबाट उत्तरहरू जाँच्ने भन्ने किसिमको प्रक्रिया पनि सरकारकोमा त्यो किसिमको चिन्तन बस्यो। विद्यार्थीलाई धेरै नम्बर ल्याउन सजिलो हुन्छ भनेर। त्यसले गर्दा विद्यार्थी कस्तो हो भन्दाखेरि त्यो नाउँ के हो भने फलानु हो भनेर भन्न मात्रै नाउँ भन्दै हो, थर के हो नभनेसम्म थर पनि नभन्ने, अनि तिमी कहाँ जन्मिया भने चाहिँ फलानु ठाउँमा भनेर भन्नुभयो। त्यस्तो खालको वस्तुगत उत्तर दिनलाई सिपालु हुनुभयो। तर त्यसबाट गहिरिएर त्यसको विश्लेषण गर्ने किसिमको चिन्तन चाहिँ उसँग बसेन। मलाई लाग्छ त्यो स्थिति चाहिँ हाम्रो निम्ति समस्या हो। ढिलै भए पनि शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहको मूल्याङ्कन पद्धति समान हुने गरी लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गरिसकेको छ। यस वर्षको SE परीक्षादेखि लागू हुने यो लेटर ग्रेडिङले
शिक्षा क्षेत्रमा कस्तो प्रभाव पार्ने हो त्यो भने हेर्न बाँकी छ। समाजमा पढाइ सबैभन्दा महत्त्वपूर्ण विषय हो। पढाइले नै समाजको स्तर निर्धारण गर्छ। हाम्रो जस्तो सामाजिक मान्यता उद्दोलित भएको समाजमा पढाइ निकै महत्त्वपूर्ण हुन्छ। समाजमा विभेद, उचनीच जस्ता परम्परालाई कम गर्न पनि पढाइ नै महत्त्वपूर्ण हुन्छ। अनि निर्वाचन आइरहेको वर्तमान जस्तो अवस्थामा लोभ लालचमा नफसेर सही व्यक्तिलाई आफ्नो प्रतिनिधि चुन्ने ज्ञान प्राप्त गर्न पनि पढाइ नै चाहिन्छ। पढाइको महत्त्वपूर्ण खुट्किलो परीक्षा पनि हो। त्यसैले परीक्षा दिइरहेका विद्यार्थीलाई शुभकामना। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।